नमस्कार आदरणीय दर्शकवृन्द, अहिले हाम्रो बीचमा हुनुहुन्छ महिला अधिकारको लागि राष्ट्रिय अभियानको संयोजक बिन्दा ठटाल र हामी संवादको लागि जोडिसकेका छौँ। स्वागत गरिहालौँ, स्वागत छ यहाँलाई। यो यहाँहरूले मङ्सिरको 25 गते एउटा कार्यक्रम गर्दै हुनुहुन्छ, लैङ्गिक हिंसा सम्बोधनको लागि राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, त्यसको एकदमै तयारी गरिरहनु भएको छ, यहाँ लागिरहनु भएको छ। यसको तयारीको सम्बन्धमा बताइदिनुहोस्, कति जिल्लाको सहभागिता हुँदैछ, त्यो कार्यक्रम कतिको महत्त्वपूर्ण कार्यक्रम हो? हुन्छ, सम्पूर्णमा नमस्कार। हामी लैङ्गिक हिंसा सम्बोधनका लागि राष्ट्रिय सम्मेलन यही आउँदो मङ्सिर 25 गतिको लागि पूर्ण रूपमा हामी तयारी अवस्थामा छौँ। यो राष्ट्रिय सम्मेलनमा हामी अहिले 32 जिल्लाको सहभागिता रहने हाम्रो योजना छ र हामी चाहिँ 90 देखि 100 जनाको सहभागितामा चाहिँ यो सम्मेलन सम्पन्न गर्न गइराखेका छौँ र यसको तयारी चाहिँ हामी एकदम जोरदारका साथ चाहिँ तयारीमा पूर्णता दिइराखेका छौँ। त्यो कार्यक्रमको लागि सहभागिता जनाइरहनु भएको छ, उहाँहरू तालिममा पनि अहिले हामीले देख्यौँ। अब यो अहिले तपाईँहरूले चलाउनु भएको तालिम चाहिँ कस्तो खालको तालिम हो, अथवा किन गर्नु पर्यो तपाईँहरूले तालिम चाहिँ? हामीले यो अहिले कमिक तालिम भनेर चाहिँ हाम्रो ग्रामीण भेगको महिला दिदी बहिनीहरू र हाम्रो साथै परदेशको प्रतिनिधिहरूलाई चाहिँ हामीले तालिममा समावेश गरेका छौँ र यसमा चाहिँ हामीले महिला हिंसाको क्षेत्रमा 15-16 वर्ष काम गरिराखे तापनि अहिले हामीले त्यो हिंसाको कुरालाई एउटा आवाजबाट चाहिँ बुलन्द रूपमा उठाउन सक्छौँ, तर हामीले त्यो हिंसा कसरी भइराखेको छ भन्ने कुरालाई जोड्दै चाहिँ हामीले एउटा चित्रको माध्यमबाट चाहिँ प्रष्ट रूपमा चाहिँ हामीले दर्शाउनको लागि यो तालिम दिइराखेको। र सानो पूजाआजा घरमा गर्दा त कतिको चुनौतीपूर्ण हुन्छ, व्यवस्थापन गर्न निकै गाह्रो हुन्छ। यहाँहरू त 32 जिल्लाका दिदीबहिनीहरूलाई जम्मा गरेर यो कार्यक्रम गर्दै हुनुहुन्छ, झन्डै 100 जनाभन्दा बढी मानिसहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न गर्दै हुनुहुन्छ। खास गरी यहाँहरूलाई जुन म्यानेजमेन्ट गर्नको लागि चाहिँ कतिको सहज छ वा गाह्रो छ अहिले? एउटा सानो परिवार सञ्चालन गर्नको लागि त हामीलाई पक्कै पनि गाह्रो परिहाल्छ भने अहिले यो कार्यक्रम गर्नलाई जहाँ जति हामीलाई चुनौती छ त्यति नै रूपमा हामीले सहज तरिकाले चाहिँ यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भनेर हामी एकदमै चुनौतीपूर्ण अवस्थामा पनि सहज तरिकाले नै लागि परिरहेको छौँ र हामीलाई अब हामीले 15-16 वर्ष भयो अभियानमा जोडिएको। अब काम गर्दै जाँदाखेरि चाहिँ काहीँ कमी कमजोरी, काहीँ गल्ती त्रुटिहरू त भइ नै रहन्छ होइन, र पनि अब हाम्रो अभियानसँग जोडिएको साथीहरू भएको कारणले एउटा अभियानलाई हामी सफल बनाउनुपर्छ भनेर लागिसकेपछि खासै त्यस्तो गाह्रो पनि मानेका छैनौँ होइन। जस्तो चुनौती आए पनि हामी सङ्घर्ष गरेर नै अगाडि बढिराखेको छौँ, ठिकै नै छ सर। त्यति विशेष गरी यो कार्यक्रमलाई चाहिँ तपाईँहरूलाई कसले आर्थिक रूप बाटोमा चाहिँ कसले सहयोग गरेको छ? हामीलाई यो संस्था स्थापना कालदेखि नै एक्सिलेन्ट नेपालकै सहयोग छ। त्यसपछि चाहिँ हामीले विभिन्न संस्थाहरूसँग समन्वय गर्दै सहकारी गर्दै चाहिँ हामीले यो 15-16 वर्षको अवस्थालाई पार गरिसकेको छौँ र अहिले हामीलाई एउटा जन्म दिएर मात्र हुर्काउने पढाउनेसम्म एक्सिलेन्ट नेपालकै सपोर्टबाट भइराखेको। अहिले यो कार्यक्रम गर्न नै विशेष हामीलाई चाहिँ एक्सिलेन्ट नेपालकै आर्थिक सहयोगमा चाहिँ हामीले यो कार्यक्रमको आयोजना गर्न लागिराखेको छ। यो कार्यक्रमको सन्दर्भ सँगसँगै तपाईँ यो संस्थासँग जोडेर लामो समयदेखि काम गरिरहनु भएको छ। खास गरी मैले तपाईँलाई सोध्न खोजेको कुरा के हो भने, जस्तो अहिले कहीँ मान्छे जागिरमा छन्, बिजनेसमा छन्, व्यापारमा छन्, तपाईँ त सामाजिक क्षेत्रमा लाग्नु भएको छ, यो प्रेरणाको स्रोत चाहिँ के हो तपाईँको, हो के कुराले तपाईँलाई तान्यो ताकि तपाईँलाई यसरी सामाजिक क्षेत्रमा काम गर्न मन लाग्यो? 2065 सालदेखि हामीले चाहिँ यो संस्थालाई स्थापना एउटा राष्ट्रिय स्तरको रूपमा चाहिँ स्थापना गर्न सफल भयौँ। त्यति बेला हामी चाहिँ हाम्रो संस्थाको उद्देश्य चाहिँ ग्रामीण भेगमा छरिएर रहेको महिला दिदी बहिनीहरूलाई चाहिँ एउटा सङ्गठनमा आबद्ध गरेर महिला हिंसाको कुरालाई चाहिँ बुलन्द रूपमा आवाज उठाउनुपर्छ, महिला अधिकारको क्षेत्रमा चाहिँ एकदम सशक्त रूपमा चाहिँ लाग्नुपर्छ भन्ने त्यो उद्देश्यको साथ नै मैले पनि आफू एउटा ग्रामीण भेगको महिला एउटा ग्रामीण भेगमा जन्म लिएर त्यहाँ सङ्घर्ष गर्दै आइराखेको, पछि यो कुरासँग जोडिन पाउँदा चाहिँ एकदमै खुसी लाग्यो। अनि साँच्चै हामी महिला चाहिँ हिंसामा परि नै राखेको छौँ, हामी एउटा पारिवारिक हिसाबदेखि नै परिवारदेखि नै हिंसामा परिराखेको, छोराछोरीको विभेद हामी सहिराखेको, त्यस पछाडि चाहिँ अब समाजमा गरिने विभेद अनि एउटा कार्यालयमा गरिने विभेद होइन, हरेक कुरालाई हेर्दाखेरि चाहिँ अब हामी महिला चाहिँ चुप लागेर बस्नु हुँदैन भन्ने त्यो कुराहरू चाहिँ एकदमै मैले मनन गरेँ। त्यसभन्दा पछाडि चाहिँ म जस्तै हिंसामा परेको महिला दिदीबहिनीहरूको चाहिँ मैले उद्धार गर्नुपर्छ भन्ने पनि त्यो सोचले नै र सबै महिला दिदीबहिनीहरूलाई यो सन्देश दिन गर्छ र हामी सबै चाहिँ एकत्रित भएर संस्थामा आबद्ध भएर चाहिँ हरेक हिंसामा परेको महिला दिदीबहिनीहरूको एउटा घाउमा मलमपट्टी लगाउने काम चाहिँ हामीले गर्नुपर्छ भनेर त्यो यो अभियानमा लाग्ने
एउटा के उत्साह चाहिँ मलाई पहिला महिला अधिकार मञ्च अहिलेको महिला अधिकारका लागि राष्ट्रिय अभियान यहीबाट नै एउटा मेरो उत्साहको स्रोत भनेको नै यही संस्थालाई लिन चाहन्छु र मेरो एउटा जीवन परिवर्तनको एउटा पाटो भनौँ न यही संस्थाबाट नै मैले पाएको हो र अहिले मैले एउटा संस्थाको भनौँ न तदर्थ समितिमा रहेर संस्था दर्ता गर्नदेखि लिएर र अहिले यो एक वर्षलाई हेरिरहँदा पनि संस्थामा हाम्रो त्यस्तो आर्थिक स्रोत केही नभए तापनि एउटा अभियानको हिसाबले र एउटा स्वस्फूर्त होइन आफ्नो जिम्मेवारीको हिसाबलाई लिएर नै मैले काम चाहिँ गरिराखेको छु र एकदमै खुसी लाग्छ. अहिले हामी 50,000 मेम्बर छ हिसाबबाट भनेर काम गरिरहन पाउँदा यो अलि ठुलो नेटवर्कको रूपमा जस्तो महिला हिंसा भन्ने बित्तिकै खास गरी चाहिँ बढी तपाईँहरूले भोग्नु परेको हो जो दिदीबहिनीहरू महिला किशोरीहरूमा खास गरी कस्तो खालको हिंसाहरू चाहिँ अलिक बढी देखिन्छ. हामीले यो संस्था स्थापना गर्दादेखि अहिलेसम्म केही केही कुराहरू चाहिँ परिवर्तन पाएको छ होइन. सुरुवाती अवस्थामा चाहिँ यो पितृसत्तात्मक सोचले एकदमै समाजमा जरा गाडेको छोरी मान्छे चाहिँ घरदेखि बाहिर निस्किनु हुँदैन, छोरी मान्छे चाहिँ पढलेख गर्नु हुँदैन, छोरी मान्छेलाई बाटो बनायो भने चाहिँ छोरी मान्छे भनेको अर्काको घरमा जाने जात हो, छोरालाई पढाउनुपर्छ, छोरीलाई चाहिँ घाँस काट्न लगाउनुपर्छ, धेरै भैँसी पाल्नुपर्छ भन्ने एउटा सोच थियो होइन. अनि छोरी मान्छे त अर्काको घरमा जाने जात किन पढाउने, छोरा मान्छेलाई पढायो भने चाहिँ के अरे छोरालाई पढायो भने चाहिँ पुरस्कारमा हामीलाई पाल्छ भन्ने खालको एउटा बुवा आमाको सोच पहिला थियो होइन. अब अहिले चाहिँ त्यो अवस्था छैन किनभने धेरै नै त्यो अलि निर्मूल नै भइसकेको छ होइन. अब छोराछोरी समान हो भन्ने खालको कुरा पनि आइसकेको छ. त्यसपछि सामाजिक, राजनीतिक, आर्थिक होइन घरेलु हिंसा त हामीले धेरै नै भोगेको हो र अहिले पनि हामीलाई अब आर्थिक रूपमा पनि हामी सबल भइसकेको छैनौँ. हामी छोरी मान्छेलाई चाहिँ आर्थिक रूपमा पनि अब घर परिवारबाट नै हामीले मागेर हिँड्नुपर्छ. त्यो अवस्थामा पनि अहिले पनि हामीलाई एकदमै गाह्रो चाहिँ छ होइन. अब हामीले कसैसँग दुई पैसा माग्नुपर्ने, अब आर्थिक रूपमा त हामी सबल भइसकेको छैनौँ नि त अहिले पनि. अनि छोरा मान्छेसँग चाहिँ हामीलाई खर्च माग्दा पनि त्यहाँ पनि हामीले गाली नै खानुपर्छ होइन. अहिले अब राजनीति हिसाबमा नि महिलालाई अगाडि बढ्नै दिँदैन. हरेक ठाउँमा पनि हामीले लडाइँ गरेरै आफ्नो त्यहाँ के भन्छ प्रतिनिधित्व गर्नुपर्नेको अवस्थाहरू छ. यो महिला हिंसा भन्ने बित्तिकै जस्तो अघि यहाँले जोड्नुभयो पितृसत्तात्मक भन्नुभयो, अलिकति पितृ भन्ने बित्तिकै पुरुषलाई चाहिँ यहाँले दोष लगाउनु भयो. भनिसकेपछि तपाईँको जो जति पनि समस्याहरू छन् महिला हिंसाहरू भएका छन् त्यो पुरुषहरूकै कारणले मात्रै भएका छन् या महिलामा हिंसा महिलाको कारणले पनि हुने गरेको छ, के पाउनुहुन्छ तपाईँहरूले यसरी घुम्दै गर्दा अथवा काम गर्दै गर्दा? अहिले हामीले पुरुषलाई मात्र दोष दिन नै मिल्दैन. अब कस्तो हुन्छ भने अहिले हामीले यो के अरे पुरुषको कारणले हामी हिंसामा पर्यो भनिरहँदाखेरि चाहिँ अब पुरुषहरूबाट पनि हामी हिंसामा पर्यो भनेर हरेक घटनाहरू आइराखेको छ होइन. अब हामीले एनालाइसिस गरिरहँदाखेरि चाहिँ 100 महिलामा 50 पुरुष के अरे 5 पुरुष हिंसामा परेको घटनालाई चाहिँ हाइलाइट हुन्छ, हामी 95 महिला हिंसामा परेको कुरालाई चाहिँ हाइलाइट गरिँदैन कि. अनि त्यो भइरहँदाखेरि चाहिँ अब हामीले कम्पेयर गरेर हेर्दा त 100 95 महिला हिंसामा परेको त्यो हाम्रो लागि चाहिँ होइन, हाम्रो अभियानले चाहिँ त्यो सोच्छ कि किनभने 5 पुरुष हिंसामा पर्नु त स्वाभाविक हो नि त. यता 95 महिलाहरू चाहिँ हिंसामा परिरहेको छ नि त, त्यसलाई पनि त हामीले हेर्नु पर्यो. अनि अब पहिलाको अवस्थालाई हेर्दा त महिलाहरू धेरै हिंसामा परेको, अहिले महिलाहरूलाई चाहिँ अलिकति हरेक यो राज्यको संरचनाले भन्दा पनि यो हरेक आइएनजिओ एनजिओहरूले चाहिँ महिलाहरूलाई सशक्त रूपमा अगाडि बढाइरहेको अवस्था चाहिँ हामीले पाइरहेको छौँ होइन. 16 नि हामीले धेरै महिला सशक्तिकरणको कुराहरू सिक्यौँ, ट्रेनिङ गोष्ठी सेमिनारमा आबद्ध भयौँ, त्यस पछाडि नै हाम्रो एउटा आत्मबल पऱ्यो नि त. किनभने महिला अधिकारको क्षेत्रमा चाहिँ एकदमै लाग्नुपर्छ बहिनी दिदी बहिनीहरू भन्दै हामीले हरेक सूचनाहरू दिँदै पनि हिँडेका छौँ होइन. अब हाम्रै आर्थिक स्रोतले पनि रेडियोमा प्रचार प्रसारको कामहरू पनि हामीले गरेर महिलाहरूलाई सशक्त बनाइसकेपछि अब महिलाहरू हिंसा सहन चाहनुहुन्न क्या. महिलाहरू आफू हिंसामा परोस् अथवा अरू हिंसामा परोस् त्यो कुराहरूलाई चाहिँ उहाँले एकदमै कुरा उठाउन सफल हुनु